Muting. Soy the he exhibits think good has a is not a letter pass or a personal name. Solve one of the same. A personal butter. Eh? Alu allow number take a million weather. Or do I go tired in some way when you go a sad dehi no winner? Eh? Sad dehi no winner. But you're a mukia, rose colagi, oh, Mosalagolagi. About you or candy or glial chido in the bins that you are lamb to bona by entity. Sad dehi no mina. Or do I think tire on the add dehi dos mina man beside tire on the eh? Only chidos and kiris up on a bosom on the day. Or do I the satra, eh? Only just was ready. 3 वर्ष अलैची त्यस्तै गरी 100 देखि 120 आलु तर आलुमा चाहिँ सबै आलु भन्न सोध्यो भने 100 देखि 120 र कुर एउटा मात्रै जात छ त्यो चाहिँ अलि छिटो छ त्यो चाहिँ डेजी रे है त त्यो चाहिँ के हो डेजी रे अदुवा कहिले हार्भेस्ट गरिन्छ भन्नु हासल भन्नुस् अदुवाको हार्भेस्ट डेट भन्नुस् ल च्याटमा भन्नुस् त कहिले लगाइन्छ फागुन चैत Mark Osos Gatti Koyo यस्तो छ अब यसको चाहिँ खास फागुन चैतमा लगाउने हो यो हैन अ लाउने टाइम चाहिँ फागुन चैत हो र फागुन चैतमा स्वयं गरिसकेपछि यसमा तपाईले अब 7 देखि 9 महिना जोड्नुस् है ठीक छ लाउने समय महत्त्वपूर्ण छ अ फागुन चैत हैन अनि यसमा ब्रुनी ब्रुनी निकाल्ने भन्ने थाहा छ तपाईहरुलाई अ जुन माउ माउ चाहिँ रोपिन्छ नि त्यो निकाल्न सकिन्छ हो त्यो साउन्ड भन्नु है एकदम ठीक छ एकदम ठीक कुरा गर्नुभयो साउन्ड भदौ है त ब्रुनी हार्भेस्ट गर्ने चाहिँ साउन्ड भदौमा लगाउने फागुन चैतमा अब हार्भेस्ट टोटल 7 देखि 9 महिना लाग्छ भनेपछि फागुन देखि 7 महिना जोड्नु अनि फागुन देखि अ फेरि 9 महिना जोड्नु है त त्यो बीचको ड्युरेसन है त बुझ्नु भयो क्याल्कुलेसन गर्नु तपाईलाई पनि याद हुन्छ है त अदुवाको तयार हुने समय लाग्ने भनेको 7 देखि 9 महिना एला लगाइन्छ फागुन चैतमा सोइङ टाइम हैन त्यसपछि तपाईको 3 वर्ष लाग्ने छ अलैची 8 देखि 10 महिना बेसार है 100 देखि 120 दिनमा तयार हुने भनेको आलु ठीक छ तयार हुने भनेको आलु र आलुमा चाहिँ तपाईहरुले अब सजिलो तरिका हेर्नुस् है सबै जात चाहिँ 100 देखि 120 दिन एउटा चाहिँ डेजिरे भन्ने जात छ एउटा डेजिरे भन्ने जात छ त्यो जात चाहिँ के छ तपाईको त्यो जात चाहिँ 60 देखि 90 दिन है त 2 देखि 3 महिना अरु सबै यो सोध्यो भने यो लेख्ने हो है जातै सोध्यो भने यो यो जातै सोध्यो भने लेख्ने हो नभए आलु अरु जुन जात सोध्यो भने 100 देखि 120 दिन है ठीक छ हामी अगाडि बढौं है त ल उफ्री ज्योति आलुको उत्पादकत्व कति हो भन्ने सुन्नुहोस् प्रश्न छ है त कुफ्री ज्योति त्यसको कुराहरु आउँछ है कुफ्री ज्योति आलुको उत्पादकत्व जातको है कुफ्री ज्योति जातको आलुको उत्पादकत्व कति हुन्छ 1 देखि 1.5 मेट्रिक टन पर रोपनी 1.25 देखि 1.5 मेट्रिक टन प्रति रोपनी 0.75 देखि 1 मेट्रिक टन प्रति रोपनी 1 देखि 1.25 मेट्रिक टन प्रति रोपनी ट्राई गर्नुस् त
ए सरी, मैले म्युट गरेर रहेछु है। ल सुन्नुहोस् है, यसको एन्सर हो डी है। एकदेखि 1.25 मेट्रिक टन प्रतिरोपण पनि है। अब तपाईँहरूले यसबाट यो प्रश्नबाट सबै यो आलुको चाहिँ याद गर्न सक्नुहुन्छ है। ठिक छ, कसरी भन्दाखेरि जस्तै अप्सन बीमा हेर्नुहोस्, सरी अप्सन सीमा हेर्नुहोस्। पहिला है मैले अघि भने सबैभन्दा कम समयमा ठिक 60 देखि 90 दिनमा चाहिँ के हुने रेडी हुने भनेको डेजिरे होइन। त्यस्तै गरी सबैभन्दा कम उत्पादन हुने पनि डेजिरे छ है त, 0.75 देखि 1 मेट्रिक टन प्रतिरोपणी भन्ने छ। पहिला त्यो याद गर्ने, 0.75 देखि 1। त्यसपछि 1.25 जाने, त्यसमा चाहिँ यो माथि हाम्रो कुफ्री ज्योति, कुफ्री ज्योति है, कुफ्री ज्योति, त्यस पछाडि खुमल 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 है, अनि कार्डिनल। ठिक छ, इन्टु 20 गर्ने त हो नि, इन्टु 20 गर्ने हो है। ठिक छ, अब तपाईँहरू कृषि डायरीमा त्यो प्रतिरोपणी नि छ क्या, त्यही भएर यसरी हेर्नुहोस् है। सुन्नुहोस् है, कसरी याद गर्ने, कुफ्री ज्योति र खुमल, खुमलहरू र कार्डिनल भनेको 1 देखि 1.25 याद गर्नुहोस्। आलुको जातमा कुफ्री ज्योति र कार्डिनल, त्यसपछि सबै खुमल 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 खुमल, जे आए पनि उपहार, उज्जवल, विकास, लक्ष्मी है, जे आए पनि खुमल र कार्डिनल र कुफ्री ज्योति 1 देखि 1.25, त्योभन्दा कम 0.75 देखि 1 भनेको डेजिरे, त्योभन्दा बढी चाहिँ 1.25 देखि 1.5 भनेको अरू सबै है, कुफ्री सिन्दुरी र अरू अरू अन्य सबै, अरू अन्य सबै। बुझ्नुभयो याद गर्ने तरिका? है सबैभन्दा छिटो हुने 60, अरू 100 देखि 120 दिन लाग्छ अरू आलुलाई। हेर्नुहोस् है, आलुको तयार हुने समय भनेको सबै आलुको 100 देखि 120 दिन, डेजिरेको चाहिँ 60 देखि 90 है। यसमा याद गर्नुपर्ने यति भयो, यो दुइटा याद गरे पुग्छ है। डेजिरे नै भन्ने सोध्यो भने 60 देखि 90, नभए आलुको अथवा अरू कुनै जातको सोध्यो भने 100 देखि 120। त्यस्तै गरी उत्पादकत्वमा चाहिँ सबैभन्दा डेजिरेको कम नै है, 0.75 देखि 1 है। यो अहिले नयाँ कृषि डायरीमा यो फर्मेटमा छ क्या, त्यही भएर तपाईँहरूलाई यो नयाँ हो है, तपाईँहरूको अर्को थियो होला यो। अहिले तपाईँहरूले 78 को चाहिँ कृषि डायरी हेर्नुभयो भने यो छ है, त्यही भएर इम्पोर्टेन्ट पनि छ है यो। 0.75 देखि 1 डेजिरे, अनि खुमल र त्योभन्दा बढी 1 देखि 1.5 भनेको चाहिँ खुमल र खुमल लक्ष्मी, खुमल विकास, खुमल उपहार, खुमल उज्जवल र कार्डिनल र कुफ्री ज्योति है, त्यो चाहिँ 1 देखि 1.25, अनि 1.25 देखि 1.5 भनेको चाहिँ अरू सबै, त्यो बाहेक अरू सबै। बुझ्नुभयो है? र यो एक भनेको चाहिँ, यो चाहिँ अदुवाको है त, 1 देखि 1.5 मिल्न आउँछ, त्यही भएर मैले सँगै क्वेसनमा राखेको अदुवा है त है। अब बेसारको हेर्ने हो भने चाहिँ, बेसारको हेर्ने हो भने चाहिँ यो छ, बेसारको चाहिँ 2 देखि 2.2 है, अदुवाको चाहिँ 1 देखि 1.5, र आलुको चाहिँ 0.75 देखि 1 डेजिरेको, 1 देखि 1.25 कुफ्री ज्योति कार्डिनल, अनि बाँकी चाहिँ खुमल 1.5 2.5 देखि 1.5 चाहिँ कुफ्री ज्योति र अरू सबै, कुफ्री सिन्दुरी र अरू सबै है। कुफ्री ज्योतिको त 1 देखि 2। ठिक छ, यसमा कन्फ्युज त हुनु भएको छैन? छैन है, यस दिनहरू याद भयो नि तपाईँलाई, डेजिरेको साठी सर देखि नब्बे भनेको। नमस्ते, नमस्ते हजुर, नमस्ते। नमस्ते, नमस्ते सर। यो एकैछिन हजुरले स्क्रिन सेयर अफ गरिदिनु हुन्थ्यो कि। हुन्छ, निम्स बाग बजार काठमाडौँमा चाहिँ तपाईँहरूलाई चाहिँ पढाउनु हुने सरहरूको एउटा टोलीले एउटा एकदमै महत्त्वपूर्ण पुस्तक लेख्नु भएको छ है, क्वेसन्स कलेक्सन, क्वेसन्स कलेक्सन हो। अनि त्यसले गर्दाखेरि त्यति तपाईँले चाहिँ त्यो क्वेसन कलेक्सनहरू हेर्नुभयो भने चाहिँ पास्ट क्वेसन्सहरू मात्रै छ त्यहाँ सबै पहिले पहिलेका होइन। अनि त्यसले गर्दाखेरि त्यति हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ सबै कभर गर्छ है।
एकदमै राम्रो छ यो बुक है। लगभग 5,000-6,000 एमसिक्युजहरू छ, प्रश्न पत्र। यसमा चाहिँ राष्ट्रिय चिया कफी बोर्डको क्वेसन्सहरू, गण्डकीको क्वेसन्सहरू, बागमतीको क्वेसन्सहरू, सङ्घको क्वेसन्सहरू सबै हालिदिएका छौँ विथ एक्सप्लानेसन, एक्सप्लानेसन सहित हालिदिएका छौँ। सबैले खोजी खोजी पढौँ। यो किन्नु भयो, यो लिनु भएको विद्यार्थीहरूलाई हामीले हरेक दिन क्वेसन आन्सर डिस्कसन 3 महिनासम्म निशुल्क पढाइराखेका छौँ राति 8 बजेबाट। यो लिइसके पछाडि तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आज हाम्रो यो नेपालगञ्जमा पनि गएको छ होइन, अनि बुटवलमा पनि गएको छ। नेपालगञ्जमा अमृत बुक्स स्टेसनरी, बुटवलमा विशाल बुक्स स्टेसनरीमा गएको छ। हाम्रो नयाँ लोकसेवाको कृषि सेवा प्रासा र नाप्रासाको कक्षा चाहिँ भोलि बिहानबाट सञ्चालन हुँदैछ। मैले छुट्टै ग्रुप बनाएको छु, तपाईँहरूले चाहिँ मलाई मेरो म्यासेन्जरमा म्यासेज गर्न सक्नुहुन्छ। भोलिबाट भन्दा पनि पर्सिबाट चाहिँ हुन्छ कि तपाईँहरूको त्यो ग्रुपमा नोटिसहरू आउँछ, त्यसले गर्दा अहिलेको ग्रुपमा अब लिङ्कहरू आउँदैन। अहिलेको ग्रुपमा चाहिँ क्वेसन आन्सर डिस्कसनको लिङ्क मात्रै आउँछ, त्यसमा पनि पुरानो पुरानोहरूलाई होइन, नयाँ नयाँलाई चाहिँ राख्नेछौँ हामीले। त्यसले गर्दाखेरि पुरानोहरू जो जो हुनुहुन्छ सबैजनाले चाहिँ बुक लिएर क्वेसन आन्सर डिस्कसनको क्लासमा जोडिन अनुरोध गर्दछु। यो क्वेसनको कुरोमा त तपाईँले थाहा पाइहाल्नुभयो, अस्ति नै तपाईँको कर्णालीको प्रासाको परीक्षामा लगभग 61-63 क्वेसन्स यही बुकबाट पढेको भन्ने छ। पदम ओलीजीले मलाई एसएमएस गर्दै हुनुहुन्छ। पदम ओलीजी, तपाईँले नयाँ ग्रुपमा बस्न पाउनुहुन्न, तपाईँ धेरै पुरानो जस्तो लाग्छ मलाई होइन। जो जो चाहिँ 1 महिना 1.5 महिना भएको छ भर्ना गरेको, लगभग 2 मन्थ भन् हुनुभएको छ, 2 मन्थबाट 3 मन्थबाट यताको विद्यार्थीले मलाई सम्पर्क गर्नुहोला, म नयाँ ग्रुपमा जोडिदिन्छु। आज जोड्न भ्याइन भने पनि भोलितिर जोडिदिन्छु, फोन गर्न पर्दैन है त। तपाईँको त्यस्तो छ अब, यो बुकको बारेमा त मैले भनिरहन पर्दैन, यो बुक त अहिलेसम्मकै बजार पिटेको बुक हो, सबैजनाले अनिवार्य रूपमा लिनु होला। धेरै राम्रो, धेरै के अरे तपाईँको चाहिँ क्वेसन्सहरू छन् है। के छ सर, सुरु गरिदिनुहुन्छ? हजुरले पनि बुकको बारेमा केही भन्नुहुन्छ? मैले त भनिरहेको छु भाइ बहिनीहरूलाई, उहाँहरू कालीकोटमा कसरी लिने भन्ने कुरा गराउनु भएको छ यहाँ च्याटमा, कति हो प्राइस भनिदिनु होला भन्नुभएको छ। थोरै यो चाहिँ भोलि अफिस टाइममा मलाई फोन गर्नु होला, अनि तपाईँलाई चाहिँ मैले होम डेलिभरीको पनि व्यवस्था छ है त। हुन्छ, ठिकै छ, ठिकै छ। तपाईँको चाहिँ हरेक दिन क्वेसन आन्सर डिस्कसन कक्षा सञ्चालन गर्ने निम्स नेपालकै पहिलो र एक मात्र संस्था हो होइन सर? हजुर सर, हजुर, भौतिक र अनलाइनमा है त। अनि त्यस्तो छ अब, भोलिबाट चाहिँ तपाईँहरूले चाहिँ सबैजना जोडिनु होला है। मेरो नम्बर लेखिदिनुहोस् न सर, त्यहाँ डिस्क्रिप्सनमा मैले यहाँ उसमा राखेँ, मैले क्वेसनमै राखेँ सर, 9851198366 सर। ल हुन्छ, मैले यहाँ नम्बर राखिदिएको छु है, यो उसमा हजुरहरूले सरलाई भोलि कल गर्नु होला अफिस आवरमा, अनि त्यो बुक चाहिँ लिनु होला है। त बुक लिँदाखेरि तपाईँहरूलाई यो क्वार सेसनमा पनि जोइन हुनु पाउनुहुन्छ, र त्यो किताब धेरै राम्रो पनि छ है त। ल ठिक छ, हाम्रो यो बुझ्यो है, बुझ्नुभयो नि होइन यो।
आलुको यो नयाँ कृषि डायरीमा यो फर्मेटमा छ, त्यही भएर यो एकदमै महत्त्वपूर्ण छ है। अब यसरी नै आउने हो क्वेसन, त्यहीँबाट नै आउने हो, ठिक छ। त्यही भएर अब सजिलो छ हेर्नुहोस् है है।